दर्शकवृन्द नमस्कार, नियमित प्रस्तुति कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म निमा काफले। संघीय संसदको एक वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको शब्दमा उपलब्धिमूलक रह्यो। संघीयता र प्राप्त उपलब्धिलाई संस्थागत गर्न संसदले खेलेको भूमिका प्रधानमन्त्री ओलीकै शब्दमा अविस्मरणीय पनि रह्यो। संविधान कार्यान्वयनको क्रममा संसदले निर्माण गरेका ऐन कानूनहरू धेरै जटिलतालाई समेत छिरेको र सङ्घ प्रदेश एवं स्थानीय तहको शक्ति बाँडफाँडमा समेत महत्त्वपूर्ण भूमिका खेलेको विश्वास गरिएको छ। गत वर्षको फागुन 21 गते सुरु भएको संसदको तीनवटा अधिवेशनले 126 ऐन पारित गरेको छ भने 47 नियमावली खारेज गरेको, 193 ऐन संशोधन गरेको, 5 ऐन खारेज पनि गरेको अवस्था छ। अझै 26 विधेयक संसदमा विचाराधीन अवस्थामा रहेका छन्। संसदले गरेको यो काम उपलब्धिमूलक हो त? अझ थप के गर्न बाँकी छन्? प्रदेश र स्थानीय तहले अझै कानून नपाएको गुनासो किन गरिरहेका छन्? हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। स्वागत। कानुन मन्त्रालय, तपाईँले हाँक्दै गर्दाखेरि ऐन कानुन निर्माणका के कति कामहरू भएका थिए? संविधान अनुसार हामीले बनाउनु पर्ने कानुनहरू एउटा टाइम फ्रेम नै थियो। हामीले एउटा निश्चित अवधिभित्र सम्पन्न गर्नै पर्थ्यो। गत सालको आश्विन 3 त हामीले मौलिक हकका कार्यान्वयन बनाइ नै सक्नु पर्थ्यो। मौलिक हकका कानुनहरू त्यस पछाडि संविधानसँग बाज्यका कानुनहरू पनि अस्ति फागुन 21 हामीले बनाइ नै सक्नु पर्ने थियो र त्यसो भयो। त्यो टाइम फ्रेमभित्रै भएको हुनाले यी सबै कानुनहरू हामीले जति बेला मैले पनि त्यो मन्त्रालय सम्हालिरहँदाखेरि एकदमै तीव्रताका साथ ती सबै कानुनहरूको प्रक्रियाहरू अगाडि बढ्यो र हामीले एकदमै तोकिएको टाइम फ्रेमभित्रै ती सबै कानुनहरू निर्माण पनि गऱ्यौँ र संशोधन गर्नुपर्ने कानुनहरू पनि संशोधन गऱ्यौँ र अहिले संविधानलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि अब कानुनले अब अप्ठ्यारो छैन, बन्नुपर्ने कानुनहरू सबै बनेका छन्। यद्यपि पनि अब अरू कतिपय सब्सटेन्सियल कानुनहरू अब बनाउनु पर्ने आवश्यकताहरू छन् किनभने राष्ट्रलाई सञ्चालन गर्नको लागि अरू पनि धेरै कानुनहरूको आवश्यकता पर्छ। तर मूल रूपमा आज संविधान कार्यान्वयन गर्न अथवा संहिता कार्यान्वयन गर्न यो राज्यको तिनटै तहलाई आफ्नो काम गर्नको लागि कानुनले अब बाधा पर्दैन, ती सबै कुराहरू चाहिँ कम्प्लिट भएको छ। जस्तो नागरिकताको कुरा छ, होइन, नागरिकताको विधेयकको कुरा छ, यसै गरेर प्रहरी ऐनका कुराहरू छन्। यसले गर्दाखेरि सङ्घीयतालाई स्वचालित रूपमा परिचालन गर्न या काम गर्नका लागि जुन किसिमको बाधा सिर्जना भइरहेको छ नि, यो पनि एक किसिमको बाधकता त हो नि, बाधक त हो नि, होइन? यसको यो पनि त एउटा अप्ठ्यारो त सिर्जित भइरहेछ यसले चाहिँ कानुन नबनेको अवस्थामा। यसले अहिले अहिले अब पनि बन्नुपर्ने कतिपय कानुनहरू बाँकी छन् तर ती बाँकी भएका कानुनको कारणले संविधान कार्यान्वयन गर्न अथवा यो अहिलेको संहिता कार्यान्वयन गर्न र राज्यको तिनटै तहले कुनै गतिविधि गर्नको लागि काहीँ बाधा अड्काउ हुँदैन। तर यद्यपि पावर सेयरिङको हिसाबले कति कसरी जाने लो अब त्यही प्रहरीनकै सन्दर्भमा तल चाहिँ कुन तहसम्मको अधिकार दिने र तल चाहिँ ती प्रहरीहरू परिचालन गर्न उनले चाहिँ कुन क्षमतासँग दिने, जस्तो प्रदेश नम्बर 2 समस्या पनि देखियो। अब यसलाई कस्तो हुन्छ भने कुनै पनि अब राज्य जेसुकै भए पनि राज्य भनेको चाहिँ माथि केन्द्रमा सरकार त हुन्छ नै, जतिसुकै संघीय मोडेल गए पनि केन्द्रीय सरकार त हुन्छ र केन्द्रीय संविधानले नै हामीलाई भन्छ कि केन्द्रीय सरकारको अर्थात् केन्द्रीय कानुन संघीय कानुनसँग नबाजिने गरी प्रदेशका कानुनहरू बन्ने हो, स्थानीय तहका कानुनहरू बन्ने हो। त्यसो भएको कारणले संघीय कानुन पहिला बन्नुपर्छ त्यस्ता कतिपय चिजहरूमा। यो त फेरि तपाईँको चाहिँ सुरक्षासँग जोडिएको इस्यु ख्यालख्याल होइन नि, कसैले चाहिँ अहिले बन्दुक थमाइदिइहालौँ अनि त्यस पछाडि ल मेरो चाहिँ गाउँपालिकामा अब होइन एउटा सुरक्षा अङ्ग गठन गरिहालौँ बन्दुक दिइहालौँ अथवा कुनै प्रदेशले चाहिँ त्यसो भनेर त्यो सुरक्षा चाहिँ लाई परिचालन गर्ने कुरा त्यसलाई चाहिँ सञ्चालन गर्ने कुरा यो हल्का ढङ्गले लिनु हुँदैन। यो चाहिँ केन्द्रीय संघीय कानुन अनुसारै संघीय कानुनले के भन्छ त्योसँग नबाजिने गरी बनाउनु पर्ने र हतारमा एउटा प्रदेशले त्यो बनाएको कारणले त्यो अलिकति सामान्य समस्या देखा परे हो। यो समस्याहरू हट्छ किनभने अब यी कानुनहरू अगाडि बढेका छन् र त्यो अनुसार प्रदेशले आफ्नो कानुनहरू बनाएर परिचालन गर्छ। अहिले प्राप्त अवस्थाका लागि जुन आधार खडा गर्न सफल भए जस्तो लाग्छ तपाईँलाई? कानुन निर्माणको हिसाबले एउटा यो वर्ष वास्तवमा यो यसपटकको संसदले हामीले धेरै कुराहरू गरेका छौँ किन अब त्यसलाई परिचालन गर्दाखेरि राज्यले भोलि के प्राप्त गर्छ
त्यो भोलि त्यो कार्यान्वयन हुँदै जाँदाखेरि देखिने कुरा हो. तर आज कानुन निर्माणको हिसाबले चाहिँ भन्नुहुन्छ भने हामीले यो एक वर्षको अवधिमा धेरै ठुलो उपलब्धि हासिल गरेका हौँ. र तपाईँको चाहिँ वास्तवमा कानुन निर्माणका चाहिँ जुन विज्ञहरूदेखि लिएर यसमा संलग्नहरू मन्त्रालयहरूदेखि लिएर संसद सिँगै संसद यति बढी क्रियाशील भयो कि वास्तवमा यो त फेरि न कानुन नभएको त मुलुक हिँड्दैन. मुलुकको कुनै पनि चिज कानुन बेगर त हुँदैन. राज्यको एक पैसा पनि कानुन बेगर हिँड्दैन र एउटा फाइल पनि कानुन बेगर हिँड्दैन. त्यसैको कारणले यो त जरुरी चिज हो र हामी चाहिँ कानुनी राज्यकै चाहिँ अब पक्षमा हामी संविधानको पक्षमा संविधानको सर्वोच्चताको पक्षमा उभिएर नै हामीले चाहिँ यो अहिले गणतन्त्र लिएर आएका हौँ. त्यसभएको कारणले त्यसको पक्षमा लाग्ने भएको कारणले यो कानुन निर्माणको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले यो एक वर्षको अवधिमा वास्तवमा गतिशीलताको कुरालाई लिँदाखेरि आफ्नो भूमिकालाई कसरी मूल्याङ्कन गर्नु ठिकै गरेँ जस्तो लाग्छ. किनभने जति बेला मैले छोटो अवधि जिम्मेवारी पाउँदा पनि त्यो कानुन निर्माणको प्रोसेसलाई एउटा ट्र्याकमा हालेकै हो कि त्यही चिजहरू जति बेला हामीले ट्र्याकमा चाहिँ हालेर अब प्रोसेसहरू अगाडि बढाएको थियौँ आजको मितिसम्म पनि तिनै कानुनहरू अब संसदमा पार्लियामेन्टमा आउने र त्यो चाहिँ छलफल हुने पारित हुने क्रम चलिरहेको छ. जस्तो अघि सङ्घीयताको कुरा आउँदाखेरि सङ्घीय संसदका कुराहरूसम्मको कुरा यहाँ जोड्न खोजिरहेको छु म. जति कानुन निर्माण गरे पनि जस्तो प्रधानमन्त्री हिजोले भने जस्तै उपलब्धिमूलक हो भन्ने कुराहरू गरिराख्नु भएको छ. यो साँच्चै के उपलब्धिमूलकै हो त? वास्तवमा यो चाहिँ जुन सङ्घीय ढाँचालाई हामीले जुन ढङ्गले चाहिँ एउटा लान खोजिरहेका छौँ र यो हिसाबले हेर्दाखेरि केही चिजहरू अझै बाँकी छन्. जस्तो तपाईँको चाहिँ संविधानमै हामीले सङ्घ प्रदेश र स्थानीय तहको अलग अलग चाहिँ अधिकार सूचीहरू छन्, फेरि उनीहरूको साझा अधिकार सूचीहरू पनि छन् र साझा अधिकार सूचीभित्र रहेका शीर्षकहरू उप हामीले सङ्घमा कानुन नबनाइकन तल कानुन बनाएर लागू गर्न सक्दैन. त्यसो भएको हुनाले त्यस्ता कतिपय चिजहरूमा कानुन बनाउनु अझै बाँकी छ, अझै बाँकी छ र ती त्यो शीर्षकका कानुनहरू बनेपछि मात्रै तल कानुन बन्न सक्छ र तल चाहिँ त्यो अनुसार परिचालित हुनसक्छ. त्यसैले जस्तो वनसँग सम्बन्धित विषय भयो, शिक्षासँग सम्बन्धित विषय हो भने माथि सङ्घीय कानुन नबनिकन तल त्यो लागू हुन सक्दैन. त्यसो भएको कारणले यस्ता कतिपय चिजहरू चाहिँ हामीले तिनटै तहको अधिकार सूचीभित्र रहेका चिजहरू छन् र त्यसलाई चाहिँ सङ्घीय कानुन बन्नु जरुरी छ. र अन्य दैनन्दिन तपाईँको चाहिँ डेलिभरीको हिसाबले हो भने हेर्दाखेरि वास्तवमा प्रधानमन्त्रीज्यूले भन्ने जस्तै कि हामीले यो एकदमै उपलब्धिमूलक नै हामीले वर्ष कानुन निर्माणको हिसाबले त्यसलाई मानेका छौँ र अझै बाँकी चाहिँ छ, केही चिजहरू बाँकी छ जसले अझै तपाईँको चाहिँ कानुनकै कुरा गर्दाखेरि धेरै कानुनहरू अझै पुराना कानुनहरू संशोधन पनि जरुरी छ. हामीले संशोधन चाहिँ संविधानसँग बाजिएका कानुनहरू संविधानमा संविधानका टर्मसँग बाज्यको कतिपय शब्द शब्दावलीहरू कतिपय चाहिँ होइन टर्म्सहरू चाहिँ त्यहाँ मिस्टेक छ भने हो त्यो चिजलाई चाहिँ हामीले सबै संशोधन गऱ्यौँ. तर फेरि पनि तपाईँको चाहिँ कामै गर्नको लागि पनि कतिपय कानुनहरूले अहिले अप्ठ्यारो भइरहेको छ. जस्तो ठुल्ठुला आयोजनाहरू अहिले त लगानी सम्मेलन गर्न खोज्दैछ सरकारले आइरहेछ ल लगानी सम्मेलनमा लगानीलाई कसरी आकर्षित गर्ने त्यस्ता कानुनहरू हामीलाई जरुरी छ. लगानी भइसके पछाडि त्यसको चाहिँ सेक्युरिटी कसरी हुन्छ अनि त्यसपछि उसको लगानीको चाहिँ मुनाफा भयो भने मुनाफाको बाँडफाँड कसरी हुन्छ अर्थात् त्यहाँ चाहिँ त्यो लगानी भइसके पछाडि त्यहाँ चाहिँ त्यसको चाहिँ भनौँ न म्यान पावर कसरी चाहिँ युटिलाइज हुन्छ होइन अनि त्यस पछाडि तपाईँको चाहिँ अझ राज्यको चाहिँ डेलिभरी राज्यबाट जाने बजेटका चाहिँ खर्चहरू कुनै ठाउँमा चाहिँ आयोजनाको लागि बजेट गयो त्यो बजेट चाहिँ कसरी खर्च हुन्छ जस्तो आजको जस्तो लेन्दी प्रोसेस हामीले हिजोको चाहिँ थियो नि त. हिजो पनि बजेट नछुटिएको नै छुट्यौँ, टेन्डर नभए भने भएको थियो तर पनि राष्ट्रको निर्माणको गतिलाई जुन ढङ्गले हामीले सोचिरहेको थियौँ त्यो गति त लगानीकर्ताको त्यस्तो अलिक आरोप छ हामीप्रति. त्यसो भएको कारणले हामीले जस्तो ठुला आयोजनाहरूमा एउटा फास्ट ट्र्याक कानुनको अवधारणा हामी सोचिरहेकै छौँ. त्यसको सँगसँगै अहिले जुन सार्वजनिक खरिद ऐन छ त्यसको चाहिँ संशोधनको प्रक्रियामा हामी छलफल चलिरहेकै छ. यी सबै कुराहरू हेर्दाखेरि केही चिजहरू अझै हामीले गर्नुपर्ने सच्याउनु पर्नेछ र मैले अघि नै पनि जोड दिएँ कि राज्यको चाहिँ एक पैसा पनि कानुन बेगर हिँड्दैन र एउटा सानो आदेश पनि कानुन बेगर नहिँड्ने भएको हुनाले त्यो कानुन छिटो छरितो र अनि त्यसपछि जनतालाई एकदम पारदर्शी हुने खालको कानुन जरुरी छ. त्यस्तो कतिपय चिजहरू चाहिँ अझै बाँकी हुन त प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ. जस्तो सङ्घ प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडदेखि जटिलता हटाउने गरी कानुन निर्माणहरू भइरहेको छ भन्ने खालको चर्चा पनि गरिरहँदाखेरि तर कानुन फेरि एकातिर आएन, दिएन, भएन भनेर चाहिँ प्रदेशहरूले गुनासो गरिरहेका अवस्था छ आजको दिनसम्म पनि. होइन त्यस्तो चाहिँ कस्तो चिज हो भने मैले फेरि पनि के भने हो साझा अधिकार सूचीभित्रका चिजहरूमा हो भने उहाँहरूको भनाइ जायज छ
तर अरु कयौं चीजहरुमा त हिजो जस्तै बेर मैले आफैले जिम्मेवारी लिएकै बेलामा पनि कमसेकम तपाईको प्रदेशलाई मात्र पनि हामीले 17 18 वटा चाहिँ नमूना कानूनहरु बनाएर तपाईहरु यो कानून हो र यो अनुसार तपाईहरु आफ्नो कानून बनाएर लाग्नुस् भनेर त्यसपछि त्यस्तो धेरै उहाँहरुको आरोप छैन तर त्यो सार्वजनिक अधिकार सूची भित्र रहेका चीजहरुमा जस्तो प्राकृतिक स्रोतको उपयोग कसरी गर्ने र उहाँहरुले चाहिँ त्यो प्राकृतिक स्रोतबाट पाउने रॉयल्टीको चाहिँ व्यवस्थापन कसरी हुन्छ हो त्यस्तो कतिपय चीजहरुमा उहाँहरुलाई पनि कन्फ्युजन छ जस्तो कुनै ठाउँमा नदी होला वन जंगल होला खानी तथा खनिजहरु होला अनि त्यस्तो चीजहरुको चाहिँ अब खोलाको गिटीबालोकै कुरा छ त्यसको चाहिँ आम्दानी कसरी हुन्छ र आम्दानी कसरी बाँधिन्छ त्यो केन्द्रले कसरी प्राप्त गर्ने प्रदेशले कसरी प्राप्त गर्ने कति कर लगाउनु पर्ने हो यस्ता कतिपय कुराहरुमा कन्फ्युजन भएको कारणले उहाँहरुले चाहिँ त्यो आम्दानीको स्रोतसँग हेरेर स्रोत भाका चाहिँ प्रदेशहरुले चाहिँ अनि त्यसपछि हामीले कानून भएन भने चाहिँ त्यसकारणले मात्र हो तर मैले भने नि अघि जस्तो दैनन्दिन दिनहरु सञ्चालनको हिसाबले बन्नु पर्ने कानूनहरुमा समस्या छैन हिजो मात्रै हिउँदे अधिवेशन सकिएको छ हैन अब यहाँ अघि कुरा गरे जस्तो जस्तो गुनासाका कुराहरु गर्दै गर्दाखेरि अब व्यवस्थित रूपमा व्यवस्थापनको पक्षलाई कुरा गर्दाखेरि व्यवस्थित बनाउने कार्य चाहिँ यो कहिले सम्म टुंगेला त जस्तो लाग्छ यो त अब समयक्रम यस्तै हो किनभने हामीले हिजो हिउँदे अधिवेशन सकायौं र हिउँदे अधिवेशन चाहिँ यो वास्तवमा विधेयक अधिवेशनकै रूपमा पनि लिन्छ तर पनि विधेयक अधिवेशन भनेर भन्दा पनि कानून चाहिँ धेरै पास गर्न सकिएन यो बीचमा हामी अनेक के झन्झटहरुमा फस्यौं कहिले संसद अवरुद्ध हुने फेरि पनि तपाईको चाहिँ हिजो जस्तो पहिला पनि चलथ्यो संसद अवरुद्ध हुने के हुने अनेक खालको चाहिँ कुराहरु हुन्थ्यो अहिले पनि हामी त्यो प्रोसेसबाट गुज्र्यौं जसको कारणले गर्दा के कानूनहरु हामीले पासै गर्नुपर्ने कतिपय कानूनहरु अब पास गर्न सकिरहेका छैनौं अब आएका 23 24 वटा कानून सबै हामीले क्लियर गर्नुपर्थ्यो हैन क्लियर गर्ने भने 6-7 वटा भन्दा बढी क्लियर गर्न सकेनम र त्यस्तो हुँदाखेरि चाहिँ वास्तवमा विधेयक अधिवेशनकै रूपमा लिए पनि जुन संख्यामा विधेयक चाहिँ जानु पर्थ्यो त्यो संख्या चाहिँ नगएको हो तर पनि जति गाछ गाका चीजहरुले चाहिँ राष्ट्रलाई परिचालन गर्नलाई राम्रै गर्छ र अरु विचाराधीन चाहिँ कानूनहरु संख्यात्मक रूपमै कुरा गर्दाखेरि संख्यामा जान नसक्नु विशेष गरी के कुराहरुले भूमिका खेलेको छ हाम्रो चाहिँ अलि लेन्दी नै छ वास्तवमा कानून निर्माणको प्रोसेस चाहिँ अलि लेन्दी नै छ जस्तो संसदमा आएपछि पनि वादविवादका कुराहरु बढी हुन्छ 2-3 महिना लाग्छ त्यहाँ तपाईको चाहिँ संशोधन हाल्ने फेरि समितिमा पठाउने समितिमा छलफल हुने अनि त्यसपछि अरु तपाईको चाहिँ कन्फ्युजिङ पक्षहरुले त संसदले त इग्नोर गर्नु भएन नि जस्तो कुनै कानून बन्दैछ भने उसको चाहिँ स्टेक होल्डरहरू जो जो छन् त्यो कानून ज जसको माथि चाहिँ प्रयोग हुन्छ अथवा ज जसलाई चाहिँ त्यो कानूनले असर गर्छ त्यो सबै समूहहरूलाई समुदायहरूलाई त बोलाएर छलफल गर्नुपर्छ अनि उहाँहरूलाई चाहिँ टाइम दिएर कमसेकम तपाईँहरूको के छ भनाइ भनेर त संसदले लिनु पर्यो किन त्यो भने त जनमत जनताको मत लिने ठाउँ हो त्यसमा उहाँहरूलाई लिने प्रक्रियाहरू यी सबै प्रक्रियामा जाँदाखेरि अलिकति हाम्रो यो पार्लियामेन्ट्री प्रोसेसको चाहिँ कानुन बनाउने प्रक्रिया चाहिँ अलिक लामो नै हुन्छ वास्तवमा त्यस कारणले पनि यो सङ्ख्याहरू अलि बढी हामीले जान नसकेकै हो तर पनि जति गएको छ जुन फास्ट ट्र्याकमा हामी जानुपर्ने हो अब अहिलेको त काम गर्ने कुरा छ काम यी कुराहरूले नै बाधक भएर रोकिने अवस्था हुँदाखेरि यी कुराहरूमा त विशेष संवेदनशील हुनुपर्ने कुराहरू हो तर पनि हामी फेरि रुमा लिइरहेको अवस्था जस्तो हिजो मात्रै 89 दिन सके हिउँदे अधिवेशन सकियो होइन यी कुराहरूमा अझ बढी विशेष गरी संवेदनशील हुनुपर्ने आवश्यकता छ तर अहिलेसम्म पनि बाँकी रहेका कानुनहरू नबन्दाखेरि एक किसिमले समस्या त सिर्जित गरिरहेको छ नि कहिलेसम्म बन्ला जस्तो लाग्छ मलाई लाग्छ यो अब नयाँ भर्खर अधिवेशन अब एक महिनापछि लगत्तै सुरु हुन्छ किन एक महिनाको ग्याप मात्रै हुन्छ होला जस्तो लाग्छ र एक महिना पछाडि जुन अब हामी बजेट अधिवेशनको रूपमा चाहिँ भर्खर अधिवेशन सुरु गर्छौँ र त्यहाँ बजेटसँगै अब साझा अधिकार सूचीभित्रका कानुनहरू र प्रदेश र स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाउने के गरी सम्पन्न बनाउन सकिन्छ कस्तो कानुन निर्माण गर्दाखेरि उनीहरूलाई काम गर्ने वातावरण बन्न सक्छ भन्ने कुराको आइडेन्टिफाई गरेर वास्तवमा अबको हिउँदे अधिवेशनमा कानुन निर्माणको हिसाबले धेरै रोकिनुपर्छ जस्तो लाग्दैन जे सबै क्लियर हुन्छ होला जस्तो लाग्छ अबको अधिवेशन संसदमा विचाराधीन विधेयकहरू के कस्ता विषयमा रहेका छन् अहिले र तिनले कहिले कानुनको रूप चाहिँ पाउँछ लिन्छ अब त हामी भर्खर अधिवेशनमा त्यो सबै क्लियरै गर्छौँ अलिअलि जस्तो नागरिकता कानुन विधेयकमा अलिअलि बढी डिबेटहरू आएको छ अनि यसले चाहिँ अलिअलि केही समय लिन्छ कि जस्तो पनि लाग्छ आम रूपमा मान्छेहरूको अलि दृष्टिकोणहरू यसमा अलि बाजिरहेको अवस्था छ हुन त तपाईँको चाहिँ नेपालको राष्ट्रियता राष्ट्र हितलाई ध्यानमा राखेर बन्ने हो यस्ता कानुनहरू त्यो हुँदा कतै राष्ट्रलाई अप्ठ्यारो पर्छ कि भन्ने कोणबाट धेरै मान्छेहरूको चाहिँ दृष्टिकोणहरू आइरहेका छन् र अरू त तपाईँको समय अभावको कारणले मात्रै हो त्यो अरू त क्रमैसँग अगाडि बढ्छ र विवादित कतिपय कुराहरू छन् भने त्यस्ता कुराहरूलाई अब अलिअलि मिडियासँग जोडिएका चाहिँ कानुनहरूलाई पनि अलिअलि विवादको रूपमा हेरिरहेको अवस्था छ
अब त्यसो भएको हुनाले यस्तो चिजलाई मैले अघि नै भने नि कि जो जो जुन पक्षमाथि भोलि कानुन लाग्ने हो र त्यो सबैलाई हामीले राखेर चित्त बुझाएर अथवा संसदको समितिले चित्त बुझाएर छलफल गरेर ती सबै कानुनहरू अगाडि बढ्ने हो। त्यसो हुँदा कन्फ्युजन हुनुपर्ने अथवा कतिपय बेला अब कानुन आयो, कुनै ड्राफ्ट आयो, ड्राफ्ट आउन छ, ड्राफ्टमा के छ त्यसको आधारमा हामी दृष्टिकोण बनाइहाल्छौँ। अब यस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो भनेर भनिरहेको हालैको कुरा गर्दाखेरि जस्तो सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीमा निहित हुने भनेर जुन कानुन बन्दैछ भनेर हल्ला छ नि, के हल्ला मात्रै हो शब्द अथवा त्यहाँ भनौँ न त्यो कानुनले अर्थात् त्यो शब्दले के भाषा बोकेको छ, त्यसको अन्तर्निहित कुरा के छ भन्ने कुराको चाहिँ उसमा नगइकन अब कुनै शब्द पर्यो रे भन्ने आधारमा अनि हामी त्यसरी व्याख्या गरिरहेका हुन्छौँ। तर कानुन निर्माण गर्दाखेरि त्यसको त्यो कानुनको चाहिँ कुन आशयले वास्तवमा कानुन निर्माण गरेको हुन्छ भन्ने कुराको अन्तिम व्याख्या गर्ने त फेरि पनि तपाईँको चाहिँ हाम्रो तिनवटा अङ्गमध्ये सर्वोच्च अर्थात् न्यायालयलाई हामीले चाहिँ त्यो अधिकार पनि दिएको छ। विधायिकाले कुन मनुष्यले कानुन बनाए त होइन, सरकारले हाम्रो कानुन निर्माणको सिस्टममा ल्याउने त विधेयक सरकारले नै हो, तर पनि तपाईँको चाहिँ विधायकले नै त्यो चाहिँ गर्ने हो, त्यसमा उहाँले त्यो त तपाईँको चाहिँ संसदले नै त्यसको पारित गर्छ र त्यो पारित गरेको बेलाको मनसाय के हो भन्ने कुरा फेरि व्याख्या गर्ने त अर्को अङ्ग छ। त्यसो भएको कारणले मलाई लाग्दैन त्यो चाहिँ एकदम त्यो अहिले चर्चा भए जस्तो हो। के चाहिँ हो भने त्यहाँ एउटा अवस्था कुनै बेला राष्ट्रलाई समस्या पर्यो, सुरक्षा परिषदको बैठक बस्न सक्ने स्थिति बनेन, अर्थ त लाउँछन् मान्छेहरूले सुरक्षा परिषदको बैठक चाहिँ बस्न नसक्ने, मन्त्री परिषदको बैठक चाहिँ कसरी बस्न सक्ने भन्ने अर्थ पनि लगाइरहेछन् र त्यस्तो अवस्था हुनसक्छ। त्यस्तो अवस्था भयो भने मन्त्री परिषदको बैठक सुरक्षा परिषदको बैठक भन्दा यो झन् जटिल लेन्दी प्रोसेस हो नि, भन्दाखेरि प्रधानमन्त्रीले ढ्याक्कै परिचालन गर्ने भएन नि, मन्त्री परिषदले निर्णय गर्छ, राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्छ, राष्ट्रपतिले छाप लाउनुपर्छ, त्यस पछाडि तपाईँको चाहिँ उहाँ संसदले अनुमोदन गर्नुपर्छ, यो यति लामो प्रोसेस झन् छ। हँ तपाईँको चाहिँ सुरक्षा परिषदले त निर्णय गर्छ लागू हुन्छ, तर तपाईँको यो प्रोसेस त पार्लियामेन्टले चाहिँ अनुमोदन गर्नुपर्ने हुन्छ, भने यति लामो प्रोसेस झन् पार्लियामेन्ट डेमोक्रेसी र डेमोक्रेटिक उसमा चाहिँ तर पार्लियामेन्टले विश्वास गरेर पार्लियामेन्टसम्म चाहिँ अनुमोदन गर्न आउने विषयलाई यदि यस्तो भयो भने यहाँसम्म जानुपर्छ भनेर भनेको विषय चाहिँ अनडेमोक्रेटिक भयो भनेर चाहिँ झन् अनि एकदम निरङ्कुश हुन थाल्यो भनेर व्याख्या गर्नुको अर्थ छैन। भनेपछि फेरि पनि म दोहोऱ्याउँछु, सेना परिचालन गर्ने अधिकार प्रधानमन्त्रीमा नियुक्त हुने कानुन बन्दैछ या यो हल्ला मात्रै हो? त्यो हल्ला मात्रै हो, प्रधानमन्त्री पनि नियुक्त हुँदैन, त्यो प्रधानमन्त्रीले मन्त्री परिषद बैठक डाकेर यदि हो यो चाहिँ हो कि सुरक्षा परिषद बस्न नसकेको बेलामा प्रधानमन्त्रीले मन्त्री परिषद बैठक प्रस्ताव लगेर त्यहाँ पारित गरेर अनि त्यो मन्त्री परिषदले गरेको प्रस्ताव पारितहरू त्यो तपाईँको चाहिँ सिधै कार्यान्वयन जाने त्यो संसदले अनुमोदन गर्ने हुन्छ। तपाईँको चाहिँ सेना परिचालन जस्तो विषय संसदको अनुमोदन बेगर त पर्दैन, अनि त्यसपछि तपाईँ राष्ट्रपतिको पनि त्यहाँ भूमिका हुन्छ। त्यसले यस्तो चिजहरूलाई भने जस्तो प्रधानमन्त्रीले ढ्याक्कै एक्लै बस्यो आफ्नो चाहिँ प्रधानमन्त्रीको हैसियतबाट निर्णय गरिदियो ल अब परिचालन भयो भन्ने स्थिति चाहिँ छैन, भूमिका त केही रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर त्यसो त तपाईँको चाहिँ मुलुकको कार्यकारी प्रमुखै प्रधानमन्त्री हो नि होइन, कार्यकारी प्रमुखै प्रधानमन्त्री हो, सुरक्षा परिषदको बैठकको चाहिँ अध्यक्षकै प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यसो भएको कारणले कार्यकारी प्रमुखको भूमिकै नहुने भन्ने त भएन, तर पनि त्यो कार्यकारी प्रमुखलाई पनि चेक ब्यालेन्स गर्ने ठाउँहरू प्रशस्त ठाउँहरू छ होइन, तपाईँको चाहिँ पार्लियामेन्ट छ, त्यस पछाडि चाहिँ राष्ट्रपति छ, यी सबै कुराहरू भएको हुनाले तपाईँको चाहिँ त्यो सिङ्गै प्रधानमन्त्री एक्लैले निर्णय गरेर लागू हुने भयो भन्ने ढङ्गले जुन प्रचार भएको छ यस्तो चाहिँ होइन। ऐन कानुनको निर्माणमा प्रतिपक्षी अर्थात् विपक्षी दलको भूमिका कस्तो रह्यो र कस्तो रहोस् भन्ने अपेक्षा गर्नु? यो अवधिमा वास्तवमा यो हामीले चाहिँ संविधान निर्माणदेखिको जुन प्रोसेस हो र यो प्रोसेस हेर्दाखेरि प्रतिपक्ष वास्तवमा कानुन निर्माणको ठाउँमा अन्य कुराहरूमा अरू कतिपय इस्युहरूमा कार्यकारी इस्युहरूमा उहाँहरूको आफ्नो फरक अभिमत आफ्नो आफ्नो दृष्टिकोण त छँदैछ, तर कानुन निर्माणको हिसाबले प्रतिपक्ष अत्यन्त जिम्मेवार ढङ्गले आएको हामीले पायौँ, किनभने यो बिचमा संविधान निर्माणदेखिको प्रोसेस हेर्दाखेरि कानुन निर्माणको प्रोसेसमा कहिलेकाहीँ आजै कुनै बिल पास गर्नुपर्ने तर कुनै एउटा राष्ट्रिय परिघटनाको इस्युलाई चाहिँ होइन अब त्यसले चाहिँ एकदम जल्दो बल्दो इस्यु चाहिँ त्यसलाई नउठाइ नहुने भएको कारणले उहाँहरूले अलिकति चाहिँ यसो संसदमा होइन आफ्नो दृष्टिकोण अलिक चर्को ढङ्गले राख्नु स्वाभाविक छ, त्यो त पार्लियामेन्ट्री सिस्टममा त्यो हुनैपर्छ, तर कानुन निर्माणको प्रोसेसमा उहाँहरूको भूमिका वास्तवमा कुनै हिसाबले पनि नकारात्मक रहेन कि अत्यन्त सहयोगी र उहाँहरूले वास्तवमा यो बिचमा कानुन निर्माणमा कहीँ अवरोध त्यस्तो केही हुँदा पनि भएन,
र त्यही हिसाबले हेर्दाखेरि हामी हिजो जति बेला संविधान निर्माणमा सँगै थियौँ र आज पनि त्यही लिगासी त्यही सँगैसँगै नै चाहिँ कानुन निर्माणमा हिँडिरहेका देख्छौँ। पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै जुन नयाँ मुलुकी अपराध संहिता स्थापित गर्यो संसदले, तर ऐनमा जुन भएको केही व्यवस्थाले नागरिकको तथा संस्थाको अधिकारमाथि चाहिँ प्रश्न उठाएको भन्ने गुनासो जुन उठिरहेको छ नि, वास्तवमा के हो यो गुनासो? गुनासो नै हो या यस्तै भएकै यही हो? अब एकदमै पुरानो तपाईँको चाहिँ कहिलेको कानुन 1820 हुँदै 1920 हुँदै आएको कानुनहरू अहिलेसम्म पनि त्यही बोक्दै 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 हामीले आयौँ र तपाईँको चाहिँ 20 सालमा केही न केही संशोधनहरू भयो, तर तपाईँको चाहिँ आजको मितिसम्म होइन भन्दा नै 50-60 वर्षको हिस्ट्रीमा हुन त त्यो यसको हिस्ट्री त अब 200-300 वर्षको हिस्ट्री भयो, तर तपाईँको चाहिँ आजसम्म आइपुग्दाखेरि त्यो कैयौँ पुराना चाहिँ चिजहरू पुराना मान्यताहरू पुराना मान्यताकै आधारमा तपाईँको चाहिँ ती कानुनहरू बनिरहेका थिए र कतिपय धार्मिक पुराना मान्यताहरू पनि त्यसमा रिफ्लेक्सन थियो। ती सबै चिजहरूलाई मानवीय हिसाबले र मान्छे भने त सबै समान छन्, त्यो कुनै वर्ग जात लिङ्ग जहाँ जस्तो होस् त्यो एउटा मानव भएपछि ऊ एउटा चाहिँ सग्लो मान्छे हो र त्यो सग्लो मान्छेको राइट्स उसको अधिकार चाहिँ इक्वल हुनुपर्छ, कहीँ कतै पनि उसलाई चाहिँ डिस्क्रिमिनेसन गर्न पाइँदैन। यही मान्यतामा अहिले संविधान बनाएको छ, यही मान्यतामा हामीले चाहिँ यो मुलुकी ऐनहरूलाई पनि संहिताहरूले बनाएका हो। त्यसो हुँदाखेरि कहीँ कतै तपाईँको चाहिँ कुण्ठित गर्नुपर्ने कसैलाई जात विशेषको आधारमा कुनै धर्म विशेषको आधारमा कसैलाई चाहिँ त्यो त्यसलाई चाहिँ कुण्ठित हुने गरी हिजोको जुन कानुनहरू थियो त्यो नहुने गरी अहिले चाहिँ यो संहिताहरू बनेका हो। जस्तो संस्थागत रूपमा कुरा गर्दाखेरि विभिन्न कुराहरू गुनासोहरू आइरहँदाखेरि सञ्चारको क्षेत्रमा अझ विशेष गरी गोपनीयताको हकमा सञ्चार माध्यमले अनुमति बिना तस्विर लिन नपाउने सन्दर्भमा व्यवस्थाहरू जुन गरियो नि, यी व्यवस्थाहरू चाहिँ किन त्यस्तो व्यवस्था गर्नुपर्ने बाध्यता सिर्जना भयो, के हो यो चाहिँ खासमा? अब यस्तो कतिपय चिजहरू हामीले सोसाइटी कतातर्फ लाने हो, हामीले होइन सोसाइटीलाई एकदम उच्छृङ्खल छाडा उसमा छोड्छौँ कि त्यसले केही न केही यसको चाहिँ मान्यताहरू छन्, यसको केही न केही वास्तवमा सोसाइटीले हाम्रो समाजले चाहिँ केही न केही नयाँ चिजहरू जेनेरेट गरिरहेको छ र त्यो चाहिँ एउटा वास्तवमा सांस्कृतिक मान्यताहरू जुन सांस्कृतिक मान्यताले एउटा सोसियल हार्मोनीलाई चाहिँ एउटा एकताबद्ध बनाइराख्छ र त्यो नेपाली समाज फेरि त्यो त्यसरी बनेको समाज हो, त्यस कारणले त्यो समाजलाई भोलि कहीँ कतै मिसयुज नहोस् कसैले पनि मिसयुज नगरोस् भन्ने मान्यताको आधारमा यस्ता कतिपय व्यवस्थाहरूको बारेमा छलफल भएका हो, छलफल पनि हुन्छ, त्यो व्यवस्था त्यस्तो गर्नै पर्दैन किनभने तपाईँको चाहिँ मान्छेले के मिसयुज गरेका छैन र एउटा चाहिँ अहिले पनि मिसयुज भेटिन्छ, प्रधानमन्त्रीको चाहिँ टाउको अर्को कोही कोही मान्छेको बडीमा हालेर चाहिँ तपाईँको चाहिँ कुनै एउटा जनावरको उसमा चाहिँ जोडेर पनि गरिरहेको छ भने मिसयुज हो नि भने त्यस्तो चाहिँ तपाईँको चाहिँ कोही मान्छेको चाहिँ अनाधिकृत रूपमा कसैले फोटो खिच्यो त्यो फोटोलाई अनि अरू अरू ढङ्गले प्रयोग गर्यो भने त त्यो त्यही भएकाले मैले नै खिच्ने अनुमति दिया हुँ भन्यो भने त्यो मान्छे पनि बच्यो, नत्र भने त कोही मान्छेले तपाईँको चाहिँ अनाधिकृत ढङ्गले कसैको फोटो खिचेर अरू अरू काममा चाहिँ प्रयोग गर्यो भने त त्यही मान्छे पनि त वास्तवमा उसको नियत त राम्रो देखिएन, त्यसले त्यही उद्देश्यका साथ भएका कतिपय व्यवस्थाहरू हुन्, यसले तपाईँको चाहिँ भन्नु सार्वजनिक हामीले पछि बनायौँ नि त्यसलाई तपाईँको चाहिँ हामीले बनायौँ गोपनीयताको हकमा हामीले ती कुराहरूलाई राम्रो व्याख्या पनि गरेका छौँ ती कानुनहरू बनाउँदाखेरि कि सार्वजनिक हितमा होइन अथवा मिडियाले चाहिँ प्रयोग गर्नको लागि खिचेका तस्विरहरू यस्ता कुराहरूलाई त हामीले अलिक ओपन गऱ्यौँ नि, त्यसो भएको हुनाले त्यहाँ मिडियालाई खिच्नलाई यही व्यवस्थाले चाहिँ मिडियाले भोलि भनौँ न कुनै मासमा सभा भइरहेको हुन्छ आमसभा त्यो सभाको फोटो पनि खिच्न नपाइने हो के हो भन्ने जस्तो हिजो जुन प्रचार भएको थियो त्यस्तो हुँदैन, किनभने यो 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 व्यवस्थाले कुनै एउटा पर्टिकुलर मान्छेको चाहिँ उसको मानव अधिकार हनन हुने गरी उसको मानव अधिकार हनन हुने गरी कसैले चाहिँ दुरुपयोग गर्न खोज्यो भने त्यस्तो चाहिँ हुन नहोस् भन्ने उद्देश्य मात्रै हो। हजुर, जस्तो अब अन्तमा यहाँ सांसद नेकपा नेता पनि भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीले एकता प्रक्रिया अब छिटै टुङ्गिन्छ अध्यक्ष फर्किसकेपछि भन्ने कुराहरू गरिराख्नु भएको छ, अब साँच्चै एकता प्रक्रिया कहाँसम्म पुग्यो र अब छिटै टुङ्ग्याउनु पर्ने आवश्यकता आजको रूपमा टटकाहरू कतिको महसुस गर्नुभएको छ, के छ समग्र रूपमा? यो चाहिँ आइ नै सकेका छ, तलबाट स्थानीय कमिटीहरू खास गरी हामीले अहिले जिल्ला कमिटीहरू मात्रै हो, माथि त्योभन्दा माथिल्लो कमिटीहरू एक तहसम्म अब टुङ्ग्याइसकेको अवस्था हो र जिल्ला कमिटीहरूका चाहिँ त्यसका पदाधिकारीहरूको घोषणा हो र
एक तहको प्रतिवेदनहरु तयार नै भइसकेका छ अब अर्को अध्यक्ष चाहिँ जो विदेशबाट फर्किनु भएपछि आजै भन्नुभएको छ सम्मानित प्रधानमन्त्री ज्यूले कि हामी टुङ्ग्याउँछम छिटै दुई जना बसेर भन्नुभएको छ र सबै प्रतिवेदनहरु आइसकेका छ मलाई यो महिना भन्दा पर जाला जस्तो लाग्दैन यो छिटै टुङ्गिन्छ र त्यसपछाडी त्यो टुङ्गिएको जिल्ला कमिटीहरुले तलका मातहतको कमिटी त एकदमै छिटो किन तल बनाइ नै सकेका छ त्यसलाई आधिकारिकता दिन मात्र बाँकी छ यद्यपि हो बरु यो नटुङ्गिदाखेरि कतिपय सरकारका राम्रा कामहरू पार्टीका राम्रा कुराहरू पार्टीका प्रशिक्षणहरू तल नजाँदाखेरि सरकारले गरिरहेको कतिपय राम्रा कामहरूको पनि तल प्रचार गर्ने चाहिँ कमिटीहरू नहुँदाखेरि संवेदनशील हो विषय भनेर पनि कुरा उठिरहेको छ जस्तो गरिरहेका कामहरूलाई पनि यही कुराले रोकिरहेको छ किनभने तलसम्म पुग्न सकेको छैन मासमा पुग्न सकेको छैन त्यो कारणले गर्दाखेरि कति उपलब्धि भयो भन्ने कुराको पनि प्रचार गर्न सकिएन त्यो भए भएर पनि अप्ठ्यारो सिर्जित भइरहेको सरकारलाई वर्तमान सरकारलाई भन्ने कुराहरू उठिरहँदाखेरि अब यसलाई कसरी टुङ्ग्याउनु पर्छ यो चाहिँ अब वास्तवमा छिटै धेरै अब हिजै टुङ्ग्याएको भए के हुन्थ्यो भन्ने एउटा हो तर पनि पार्टी कमिटीहरू छन् सदस्यहरू छन् हिजोको जोसन काम गरिरहेकै छन् तर त्यसले सङ्गठित रूपमा गर्ने परम्परा मात्रै अब यो कमिटीहरू सङ्गठित कमिटीलाई आधिकारिकता नभएको कारणले मात्रै त्यो समस्या देखिएको हो र यो आधिकारिक समस्या त्यति नै हो अरू कुनै समस्या छैन किनभने लाग्छ कसैलाई अब कुनै ठाउँमा को मान्छे भएदेखि हुन्थ्यो कुन ठाउँमा को मान्छे भएदेखि हुन्थ्यो भन्ने लाग्छ आखिर त सबै त्यही पार्टीभित्रको सदस्य हुन् ए भन्ने ठाउँमा बी होला बी भन्ने ठाउँमा सी होला केही फरक पर्दैन त्यसले त्यसले चाहिँ त्यसमा तानातान गर्नुपर्ने त्यसमा यो हुनुपर्ने कि त्यो हुनुपर्ने मेरो मान्छे हुनुपर्ने कि तेरो मान्छे हुनुपर्ने अथवा पूर्व एमालेको हुनुपर्ने कि पूर्व माओवादीको हुनुपर्ने भन्ने कुनै त्यो तानातान गरिरहनु पर्ने ठाउँै देख्दिनँ किनभने त्यहाँ त व्यक्तिहरूलाई उचित मान्छेले उचित जिम्मेवारी चाहिँ उचित ठाउँमा राखेपछि त्यो त भइहाल्छ कसै कसैलाई अब कुनैको कार्यक्षमता अलिकति बढी होला अनि अलिकति बढी भयो भने उसलाई चाहिँ हुनुपर्ने भन्ने ठाउँमा अलिकति घटी भएकोले कहिलेकाहीँ विशेष परिस्थितिको कारणले उसलाई जिम्मेवारी दिनुपर्ने होला तर अब हामी त लोकतान्त्रिक विधिमा छौँ हेर्नुहोस् अब अहिले पो समायोजन गर्दाखेरि त्यसरी कमिटी टुङ्गिन्छ अब एक वर्ष पछाडि हामी त प्रत्येक जिल्लाहरूको चाहिँ अधिवेशनहरू गर्छौँ त्यहाँनिर जो क्यापेबल छ उत्तर जिल्ला कमिटी हामी फेरि तपाईँको चाहिँ नेकपाको यति कुरा बुझ्नुहोस् लोकतान्त्रिक भन्नेहरू कतिपय पार्टीको नोमिनेट सिस्टम छ होइन अहिले त एकता प्रक्रिया भएको हुनाले हामी पनि नोमिनेट सिस्टममा छौँ तर नेकपाको विधानले कुनै पनि पद नोमिनेट सिस्टममा जाँदैन सबै पद निर्वाचित हुन्छ र त्यो विधिमा छौँ त्यसो भए एक वर्ष पछाडि त हामी त्यो त सबै निर्वाचित प्रक्रियामा जान्छौँ र त्यसो भएको हुनाले आज कसैले जिम्मेवारी दिएको छ एक वर्ष बिचमा उसले गर्ने नगर्ने कुरो त त्यही छनौट गरिहाल्छ कार्यकर्ताले भोलि अर्कोलाई छानिदिन्छ र यो कुनै समस्या देख्दैन यहाँ चाहिँ यो व्यक्ति छान्ने कुरामा समस्या छ जस्तो लाग्दैन रुष्ट भइरहेको जनमानस जनगुनासहरू आइरहेको बेला वर्तमान सरकारसँग जति अपेक्षा थियो अपेक्षा मुताबिक भएन भन्ने खालका सामाजिक सञ्जालहरूमा त्यतिकै आक्रोशहरू व्यक्त भइरहँदाखेरि यसैलाई आधार मान्यो यसैलाई मूल्याङ्कन गर्ने हो भने के देख्नुहुन्छ किनभने छोटो समय भए पनि तपाईँले मन्त्रालय सम्हाल्नुभयो अहिलेको सरकारको वर्तमान परिस्थिति नजिकबाट हेरिराख्नु भएको छ के देख्नुहुन्छ अहिले यो चाहिँ तपाईँ वास्तवमा जसरी अब जनमत एकदमै सबै जनमत नेगेटिभ हो कि भन्ने जस्तो प्रचार पनि भइरहेछ त्यस्तो त म देख्दिनँ किनभने हामी पनि जनतासँगै जोडिएको प्रत्येक गाउँमा पुगिरहेको हुन्छौँ कार्यकर्ता बिचमा पुगिरहेको हुन्छौँ जनताकै बिचमा कतिपय विकास निर्माणको कामहरूमा पुगिरहेकै हुन्छौँ अब जनताले त्यस्तो चाहिँ यहाँ हामी अलि सर्फेसली अलि हामी मिडिया अर्थात् मिडिया मात्र होइन हामी चाहिँ अलि सञ्जालहरू सामाजिक सञ्जालहरू उपयोग गर्ने समूहभन्दा धेरै ठुलो मास चाहिँ अब तल ग्राउन्डमा छ होइन त्यसरी उहाँहरूको चाहिँ हो दैनन्दिन समस्याका कुराहरू कतिपय चाहिँ विकास निर्माणसँग जोडिएका मुद्दाहरू यो जेन्युइन कुरा हो तर एउटा कुनै इस्युलाई तपाईँले आज एउटा सामाजिक सञ्जालमा कुनै मिडियामा हालिदियो अनि त्यस पछाडि यही हो भनेर चाहिँ हामी जसरी प्रचार गरिरहेछौँ नि त्यस्तो होइन त्यसो भएको हुनाले हामीले तल्लो तहको अधिकारहरू र अब जसरी पनि नेकपाको अहिले जुन नेपाल सरकारमा नेकपाले नेतृत्व गरिरहेको छ त्यसरी यसले हिजो घोषणा पत्रमा जति घोषणा गरिएका कुराहरू छन् म त के देख्छु भने जति पनि अब विकास निर्माणसँग जोडेका बाटाघाटोसँग जोडिएका मुद्दाहरू त्यो काठमाडौँमै सबै खाल्टो हुन्छ नि म त यही तपाईँलाई भन्न चाहन्छु अबको दुई वर्षभन्दा बढी कुर्नु पर्दैन काठमाडौँको अधिकांश सडकहरू हामी त्यो चाहिँ तपाईँको चाहिँ खाल्टो हटिसक्छ आजको भोलि नै हट्दैन अधिकांश तपाईँको अबको चरण भनेको गाउँको पनि विकासको कुरा गर्नुहुन्छ सडकको कुरा गर्नुहुन्छ भने हिजो एउटा चरण हामीले 1951 सालबाट सुरु गऱ्यौँ आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ तपाईँको चाहिँ गाउँमा बजेट पठाउने काम सुरु गऱ्यौँ त्यसले ट्र्याक खोल्ने काम भयो सडक धुले सडक त खुल्यो नि त अब आजको मितिमा कुनै धुले सडकको चाहिँ फोटो खिचेर यस्तो धुलै धुलो भयो सडक कहिले पिच गर्ने भन्न त सकियो होला तर हिजो त्यो धुले सडक पनि थिएन नि
हिजो त्यही धुले सडक पनि थिएन. हामीले 51 सालबाट गाउँमा बजेट पठाउनु थाले पछाडि गाउँमा कमसेकम धुले सडक सुरु भयो. तर अब धुले सडक होइन, अब सबै सडक चाहिँ बिस्तारै कालोपत्री गर्दै जानुपर्ने छ. हो त्यसको लागि नजिकबाट जनताको दैनिकीसँग जोडिएका यी यस्ता खालका कुराहरूमा संवेदनशील हुनुपर्ने आवश्यकता छ. यही कारणले पनि आक्रोश व्यक्त भइरहेको हो भन्ने कुरा पनि हजुर तुरुन्तै सकिरहेको छैन. राज्यको ग्रास्त उत्पादन एकदमै कमजोर छ अहिले, होइन त्यो उत्पादन बढाउनुपर्छ. हामी अरबौँ अरबको सामान चाहिँ बाहिरी सामान किनेर खान्छौँ, होइन त्यसमा त पैसा जतिसुकै विदेशबाट हाम्रो अरब चाहिँ र मलेसियातिर अरबतिर गएर कमाएर पठाएका चाहिँ नेपालीहरूले पठाएको पैसा पनि त्यो फेरि पनि तपाईँको चाहिँ यहाँ किनेर खाँदाखेरि, कपडा लाउँदाखेरि अथवा केही सामान किन्दाखेरि, टिभी किन्दाखेरि, हरेक चिज किन्दाखेरि सबै विदेशी प्रयोग गर्छौँ, पैसा उतै फर्केर गएको छ. होइन अरबबाट पैसा कमाएर ल्याउँछ, यहाँले मोटरसाइकल चल्दाखेरि त्यो अरबकै तेल किनेर किन्दाखेरि पैसा फेरि अरबमै पुगेको छ, तेल किन्दाखेरि तेल त खर्च भयो यहाँ. त्यसो भएको कारणले हाम्रो चाहिँ जति पनि कमाएर बाहिरबाट आएको पैसा पनि नेपालमा टिकेन, त्यो बाहिर गयो. त्यसैले नेपालमै टिकोस् भन्ने चाहिँ लक्ष्यले अहिले सरकारले धेरै कार्यक्रमहरू अगाडि बढाएको पनि छन्. युवाहरूलाई यहीँ काम गरौँ, यहीँ अगाडि बढौँ भनेर चाहिँ त्यसरी त्यो लक्ष्यको साथ अगाडि पनि बढेको छ. त्यही भएर मलाई लाग्छ अबको तपाईँको चाहिँ हो यो दुई तिहाईको सरकार पनि हो, स्थिरता छ सरकारमा. सरकारमा अब फेरबदल एकदम तलमाथि एकदम स्वाभाविक पनि हो, त्यस्तो चाहिँ पनि हुँदैन अब. तर अब तपाईँको चाहिँ यो वर्षभित्र हामीले जति पनि कुराहरूलाई अब पाइपलाइनमा ट्र्याकमा हालेको छौँ. हिजो जति बेर मैले कानुनको जिम्मेवारी ल्याएको थिएँ त्यति बेला चाहिँ कानुन निर्माणको प्रोसेसहरूलाई ट्र्याकमा हालेको कारणले आज धेरै कानुनहरू हामी चाहिँ क्लियर गरेका छौँ नि. त्यस्तै गरी अरू मन्त्रीज्यूहरूले पनि आफ्नो ठाउँमा चाहिँ धेरै चिजहरू ट्र्याकमा हालिराख्नु भएको छ नि. कामको प्रोसेस सुरु गर्नुभएको छ. झट्ट रिजल्ट नदेखिएको कारणले एउटा आक्रोश देखिएको छ. तर हेर्नु होला अब चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो आधार वर्ष भनेर जुन भनिराख्नु भएको छ, र यो आधार वर्ष र अब त्यसका रिजल्टहरू देखिन थाल्नेछन् र सकारात्मक रिजल्ट आउँछ र छिटै नेपाली जनतामा जुन एउटा तहमा जुन खालको चाहिँ एउटा केही भएन भन्ने जस्तो आक्रोश छ यो बिस्तारै चाहिँ पोजिटिभमा बदल्छ र आम नेपाली युवाहरूलाई पनि भएन गरेन भनेर जुन नेगेटिभ हामी चाहिँ जाने जुन चलन छ त्यसलाई अलिकति सुधारेर अब हुँदैछ, अब गर्छौँ, म पनि यो मुलुकको लागि केही गर्छौँ भन्ने भावना जाने. केही समय मन्त्रीको भूमिकामा यहाँ पनि रहनुभयो र निकै कानुनका आधारहरू खडा गरेर प्रोसेसमा एउटा पाइपलाइनमा हाल्ने काम पनि भयो र केही समय अगाडि हल्ला पनि चल्यो मन्त्रालयको या मन्त्रीको मूल्याङ्कनका आधारमा फेरबदलका कुराहरू पनि उठ्दै गर्दाखेरि हुन त प्रधानमन्त्रीले त्यो कुरालाई स्पष्ट रूपमा अहिले त्यो हुँदैन अहिले कामको प्रक्रियामा छौँ हामी भनेर भनिराख्दाखेरि तपाईँको पुनर्वहाली या मन्त्रालयको जिम्मेवारी पाउने अवस्था कतिको छ अहिलेको अवस्थामा? अब नेकपाभित्र त यो सङ्ख्या वास्तवमा मन्त्री हुन सक्ने सङ्ख्या भनेको अहिले 213 जति छौँ. त्यसो भयो भने यी सबै आफ्नो ठाउँमा क्यापेबल छन् र यी सबैले कुनै पनि जिम्मेवारी अब अहिले मानिएको भूमिकामा छन्, जनताको प्रतिनिधिको भूमिकामा छन्, भोलि कार्यकारी जिम्मेवारी लिँदाखेरि यी सबैजना उत्तिकै क्यापेबल छन् र त्यसो हुँदा अहिले वास्तवमा मन्त्रीमण्डल फेरबदलको जसरी बाहिर हल्ला आइरहेको छ त्यो तहको चाहिँ भित्री चाहिँ तयारी होइन. तपाईँको सम्भावना कतिको छ? मैले भनिहालेँ यहाँ नेकपाभित्र अब 200 मान्नेज्यूहरू मध्येको एकजना मान्ने हो. हस् कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद. धन्यवाद दर्शकवृन्द. सङ्घीय संसदको एक वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको शब्दमा उपलब्धिमूलक रह्यो. सङ्घीयता र प्राप्त उपलब्धिलाई संस्थागत गर्न संसदले खेलेको भूमिका प्रधानमन्त्री ओलीकै शब्दमा अविस्मरणीय रह्यो भन्ने कुराहरू पनि आइरहँदाखेरि संविधान कार्यान्वयनको क्रममा संसदले निर्माण गरेका ऐन कानूनहरू धेरै जटिलतालाई समेत छिरिएको र संघ प्रदेश एवं स्थानीय तहको शक्ति बाँडफाँडमा समेत महत्वपूर्ण भूमिका खेलेको विश्वास गरिएको छ र हामी यी लगायतका कुरामा नेपालमा रहेका कानूनका कुराहरू, कानून कसरी प्रक्रिया अगाडि बढिरहेको छ, सङ्घ र प्रदेशका अवस्था के छ, प्रदेशका गुनासोहरू के कसरी समावेश हुँदैछन्, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र यो सँगसँगै नेकपाको वर्तमान अवस्था र पार्टी जुन एकता प्रक्रिया टुङ्ग्याउने कुरा छ तल्लो तहसम्म यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ. कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ. कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.